माइलाको चाहिँ यी पाटुका चाहिँ वृत्त पाए तनुई राजाकै पालाको यो कुरो चौबिसै राजाकै पालाको कुरो यो पृथ्वीनारायण शाहले राजभेद गर्नुभन्दा पहिलेकै हजुर हामी त्यो बेलामै त्यहाँ आएर त्यहाँ बसेको बाहुन जाने अहिले सिरानमा गएर बसेको भट्टेसाउ त्यहाँदेखि तल त्यही बिचमा नै ड्याममा मर बाहुन छ्यासबिस गएर टम्मै बसेको थियो प्रायः जसो पहिले जस्तो त के हुन्थ्यो अरे भनेदेखि यहाँ धेरै त बिसीमै राखान धरनहरू यसो इत्यादि पहिला कमारा कमारी के भनेको भने बार अल्गोहरू चल्थ्यो अरे उनको जिम्मा भित्रको चाहिँ पैसा तिरो उठाउने तिरो दिएन भने त त्यसलाई पजनी गरिदिने अथवा मरिहालेछ भने त्यसको ठाउँमा अर्को राख्ने अथवा कसलाई खाने हो कि आफै खाने हो कि खाने त्यो गर्ने जिम्मा मुखिया काम हुन्थ्यो खगेन्द्र प्रसाद अधिकारी 93 साल 1993 कहाँ जानुभयो म नयाँगामा टाढो कि छेउमा त्यहाँ म जानिहाल्छु ठुलो काम थियो चाहिँ नयाँगाम भन्ने त ठुलो काम थियो बाहुनहरू जति जम्मै त्यहीँ थिए यी बाहुनहरू जति जम्मै त्यहीँ थिए पहिला एक दुई घर कति आएको थिएँ भन्दा बढ्दा बढ्दै सबै पाटुका चाहिँ पाटुकैमा उताको उतै छ नि आँटा जति जम्मै त्यही चारपाटीभन्दा माथि चारपाटीबाटै उलाउनु पर्थ्यो राम ठुलो थियो बाहुनहरू धनी धनी थिए कति वर्ष हुन्थ्यो नयाँ गाममा हुनुहुन्थ्यो म पाँच वर्ष जति हो त्यहाँबाट बसाइ सरेको तपाईँलाई थाहा छ माथि सरेको थाहा छ अलिअलि अलिअलि मेरो त्यति पुरा हेरेँ अलिअलि मोटामोटी पाँच वर्षको त्यहाँ जति थियो अरे त्यहाँदेखि हामी गएर ऊ मेजर साहेबले होटल के अरे औषधि पसल बनाएर खोलेको थिएन हो त्यही टहरामा बसेर हामी अहिले दुई वर्ष बस्यौँ त्यहाँ कहाँबाट आउनुभयो नयाँगाम हामी नयाँगाममा आएको त भनिदिन्छ नि त हाम्रो बा जन्मिया अहिले जुन पुरानो अहिले घर छैन हो त्यही भएकै घरमा अरे त्यही भएकै ठाउँमा अरे हाम्रो बा जन्मिए त अमुला अब बोडो छैन थिएन हाम्रो घर मुनि कि थियो नि बगरको बोडो थियो नि त हाम्रो बाहरकै पालादेखि थियो अरे अनि बुवा त्यहाँ जन्मिनु भएको अनि नयाँ काम किन झर्ने पाइ नजिमा ए कति वर्ष बस्यो त नयाँ काम करिब करिब थियो 25 वर्ष जति बस्यो अरे त्यहाँभन्दा अगाडि याङचोकमै थियो हामी पहिले भन्छ भने त हामी त उहाँबाट आएको छापबाट अरे छापबाट तिमी मेरो इतिहास नै खोज्छौ भनेदेखि हामी छापमै अहिले नाले साबर भन्दैन यो डुङ्ग्रेमा बस्ने त्यो लक्ष्मी मेडिकल हल भएको घर तिनीहरूसँग छुट्टिएको हामी चाहिँ डुम्रेमा त्यो यता सङ्ग्रहालयहरू बसेको छैन त्यो घर त्यो ठुलो ढुङ्गो भएको हो त्यहाँनिर 160 मैले 160 मैले त्यो बाटोमुनिको खेत अनि त्यहाँदेखि माथिको पाखो गरेर हाम्रो भागमा आधी चाहिँ सङ्ग्रहालयहरूपट्टि हामीको बाजुहरू दुई भाइ भनौँ अरू धेरै तिम्रो चार भाइ हो त्यहाँबाट पनि दुई भाइ हो दुई भाइमध्ये साइलाको सन्ता सूर्यप्रसाद दाईहरू के अरे सानो दाईहरू यिनीहरू साइलाको सन्ता हामी माइलाको सन्ता हाम्रो भागमा चाहिँ मध्येमा तिन भाग गर्दाखेरि मेरो भागमा पनि 23 रोपनि परेको थियो खेतपाख गरेर त्यहाँ त्यहाँ थियो अनि त्यहाँबाट हामीलाई चाहिँ पण्डित बाजेहरूले त्यो नै बाबुले भइरहेको छ नि अहिले पण्डित बाजेहरूले अनि ल तिमीहरू यहाँ अगाडिको चाहिँ त्यो जिम्मल मुखियाको पोखरले चलन गर्थे अगाडिको रजौरी सर मान्थे नि भने उनको जिम्माभित्रको चाहिँ पैसा तिरो उठाउने तिरो दिएन भने त त्यसलाई पजनी गरिदिने अथवा मरिहालेछ भने त्यसको ठाउँमा अर्को राख्ने अथवा कसलाई खाने हो कि आफै खाने हो कि खाने
त्यो गरे जिम्मल मुखिया काम हुन्थ्यो जिम्मल पनि मुखेली पनि नि र अनि यो त्यहाँ माथि थियो नि सासी मुरी खेत भन्ने प्रकाश लेलेको खेत शिरप्रसादै त्यसमाथि अलिकति त देव के अरे दुर्गप्रसादको पनि थियो दुर्गप्रसादलाई पनि चेपिदिएर बजाइदियो प्रकाशले नै त्यो साथी मुरी खेत त्यहाँ अनि कुँडाहरू 120 मुरी त्यो त्यति खेत हो अन्त त्यो कुँडा माथि जुन जोइटार भन्ने पाएको छैन हो त्यो पाएको त्यति हामीले कुरियो दिएको अरे यिनीहरू पन्ध्रजीको जिजुहरू अनि उनीहरूले जिजिएपछि अनि हामी चाहिँ बाहुन भन्ज्याङ भन्ने बाहुन गाउँ भन्थ्यो अरे पहिले त्यो बाहुन गाउँमा चाहिँ आफ्नो नाममा जुम्मल के अरे जुम्मल मुखेल भएपछि ती के अरे अभाव गरेर बाहुन भन्ज्याङमा बसेका बाहुन गाउँ भएको पहिले पछि हामी पछिबाट यो यो पछि पछिमा गयो त्यो बाहुन बाहुन भन्ज्याङ भएको त हामी पाला छौँ हामी नि बाहुन गाउँ नै भन्दैथ्यौँ हामीले त्यो दबाई जुन यो बखतेहरू भुटिँदैहरू यिनीहरू त हाम्रो उतैदेखिकै सँगै आएको हाम्रो के अरे सिउनी भयो दबाईहरू सिउनी दबाई यिनीहरू पनि सिसे आएको यिनीहरू त्यहीपछि हामीले अनि त्यहाँ भएपछि यता पनि जग्गा भयो वहाँ चुन्नीमा पनि जग्गा भयो दोहोरो पाइप हारे त्यहाँबाट चाहिँ उता जान नजिक पाइप हो यताबाट नि पाइप हरे उस्तै उस्तै पऱ्यो नि त्यहाँ बसेर खेती गरेँ त्यहाँबाट पनि अलि साह्रै टाढा हो भनेर उतापट्टिको चाहिँ के के अध्यक्ष ठेका यसो त्यसो दिने गरेर यतापट्टि बढ्थ्यो बुढाहरू कि यतापट्टि आएपछि तिन भाइ जन्मियो कुद कतिखेरको पाला हो त्यहाँबाट सर्ने बित्तिकै तिन जन्मियो कि अलि पछि पछि नै जन्मियो कि एउटा हुँदै गएर कहिले जन्मियो त्यो चाहिँ हामीलाई चाहिँ बुढाहरूलाई पनि थाहा छैन जन्मिएपछि तिन भाइ भयो तिन भाइ भनेको हामी जेठा खड्ग माइला खड्ग भनेको यो के अरे तुलसी जगदीश अनि यो के अरे हनुमानको छोराहरू के भनेर चिन्छ विष्णु अधिकारी यिनीहरू माइला खड्ग अनि यो दुर्गप्रसादको खड्ग र अनि भोटेसाको खड्ग चाहिँ कान्छा खड्ग यिनीहरू हरे अनि त्यतिमा भएपछि यतातिर बढेँ बढ्दाखेरि यहाँबाट यता के अरे त्यहीँबाट छुट्टिनु सुरु गरेछ छुट्टिने अवस्थामा चाहिँ के गरेछन् भने यहाँबाट चाहिँ तिन भएको लगाए भएको जग्गा अनि चल सम्पत्ति एक भाग इष्टमित्र एक भाग अनि त्यो चुन्दीको खेत पाएको एक भाग चुन्दीको खेत भाग खेत पाएको बराबरको चाहिँ चल सम्पत्ति पनि रहेछ अरे भन्नुपऱ्यो अब इष्टमित्र पनि अरे अनि त्यो चल सम्पत्ति कान्छालेलाई रोज्न लगाइदिए कान्छाले पहिले त चलन पहिले चलन त्यही थियो कि कान्छाको लागि रोज्ने छोडुवा भएको चाहिँ जेठाकोमा पर्थ्यो हामीले त आफ्नो चलन पनि अनि त्यो कान्छाले रोज्दाखेरि त्यो यहाँ खेत चाहिँ अलिक लम्फो पारेको थियो नि यो थविसले त्यो साथी मेरो भनेको र पाखो चाहिँ अबेला माजामा छ नि तिनीहरूको ए उता माजामा उतापट्टि पनि नि त त्यहाँ जोइटाको पाखो हेर त तिनीहरू माजो छ नि त्यहाँ त्यो माजाको पाखो कान्छाले रोजे अनि दोस्रो पाला आयो माइलाको माइलाले रोजे जोइटाको उतापट्टिको पाखो र त्यो ठाडो तिनचेर लागेको छ तिनचेर गएर आउँदाखेरि उतापट्टिको पाखो र यता कुडारेको यता सिरानपट्टिको एक सय के अरे साठी मुरी खेत अनि छोडुवामा पऱ्यो के हो त्यो पारी डी भन्छौँ नि अहिले हामी त्यो सेबिलो हो त्यो पाखो र अनि कुनारेको उतापट्टिको खेत अहिले हामीले पनि त्यो भोग चर्चहरू गर्दैछौँ त्यो र अनि त्यो चाहिँ अंशमा यहीँ परेको हामीले चाहिँ के अरे यो चल सम्पत्ति इष्टमित्रको सट्टामा चाहिँ चुन्दीको खेत परेको अरे अरे त्यति गरेर परेपछि त्यो कसरी पऱ्यो त के खोइ के थाहा भयो त भन्ने हामीलाई छैन एउटै अंशको खेत भनिएपछि कान्छाको छँदै छैन माइलाको पनि छैन हामीलाई मात्रै के भयो त भनेर मैले प्रश्न राख्दाखेरिमा बाले त्यही भन्नुहुन्थ्यो कान्छाको चाहिँ चल सम्बन्धीले चल भइगयो त्यतिकैको माइलाको चाहिँ पाटुका चाहिँ वृत्त पाएँ तनुई राजाकै पालाको यो कुरो चौबिसै राजाकै पालाको कुरो यो
पृथ्वीनारायण शाहले रचवेद गर्नुभन्दा पहिले हजुर हामी त्यो बेलामै त्यहाँ आएर त्यहाँ बसेको बाहुन जाने त्यति भएपछि अनि उनीहरू चाहिँ पाइहाले वृद्ध पाए त्यही पटुकामा बसेँ झरे उनीहरू त पैसावाला भए अनि मगनी सगनी गरेछन् र त्यो अहिले के अरे मिश्रले लिएको घरै छैन पटुकाको अहिले सबै मिश्रले बनाए यतापट्टिको त त्यहाँ चाहिँ यो भोटेसाको खलगले चाहिँ त्यहाँ मगनीमा आई किने के गरे अनि दुर्गाप्रसादहरूले चाहिँ अलिक उतापट्टि चाहिँ छेउमा अलिकति क्वार्टरमा आएको थियो कि त्यहाँ देखिएको थियो कि हामीले पनि देखेको त्यहाँ बसिएको थिएँ अरू जग्गा चाहिँ बिसीतिरै चलाउनु गर्छौँ भनेर चलिएको चलाएको थिएँ अब हामी त यो चाहिँ के गर्छ भने राणा गाउँको राणाहरूसँग चाहिँ मित्र साइनो लगाएर अनि त्यही अहिले जुन घडेरी भनेको त्यो हाम्रो त्यो प्रकार के अरे के अरे मासिक छोरा परदेशी परदेशी त्यो अहिले परदेशीले लिएको घर भएको ठाउँमा नै त्यो घर बनाउने किसिमले अनि त्यहाँको चाहिँ धुवाइरी घारी थियो अरे राणासँग मित लगाएर चाहिँ उनीसँग मागेर ए ल्याउ न अलिकति हामीलाई घडेरी भनेर त्यहाँदेखिको अहिले कोटी मासिक घर छैन त्यहाँसम्म त्यति चट्ट मिलाएर त्यो जग्गा लिएर त्यहाँ घर बसोबास गरेछन् गएपछि तिमी बस्दै थिएँ बस्दा बस्यो नि त्यहाँबाट प्रायः जसो पहिले जस्तो त के हुन्थ्यो अरे भने नि धेरै त बिसीमै राखन धरनहरू यस इत्यादि अब उसलाई कमारा कमारी के भनेको भने बारल गोरु चल्थ्यो अरे हाम्रा अब त्यो यहाँ यता आएपछि अर्को अर्को त के भयो हाम्रो चाहिँ बाह्रहरू गोरु चलाउँदैछ बाह्र ढली पनि भयो त्यसरी खेत पाएको के अरे भैँसी गाई गोरु बाह्रहरू गोरु नै भइ सौसहरू गोरु नै भयो भने के प्रशस्त भयो अब त्यो चाहिँ यहाँ चराउने चरण कस्तो थियो यो तिनवटा पाएको थियो दिउली टार पोखरा टार अनि कुनारे त्यसमध्येमा एउटा टारमा चाहिँ के अरे मकै र कवास एउटा चाहिँ खालि राख्ने अनि त्यो मकै र कवास लाउनुसम्म चाहिँ के अरे त्यो एउटामा चाहिँ मकै मात्रै लायो अनि मकै भाँचेपछि त्यो नै खालि भयो पहिले एउटा खालि नै छ त्यो एउटा खालि भयो दुई ठाउँ चाहिँ खालि भयो अनि एक ठाउँमा मकै र कवास लाउँथ्यो त्यो गर्ने चलन थियो अरे अब त्यसरी गर्दाखेरिमा चाहिँ अब त्यो बस्ती त्यतातिर चराउने चराउने ठाउँमै थिएन काजीले पनि भन्थ्यो यो कालो सालो सबै खेती गरेर थाहा पाउँछु भन्थ्यो भीमबहादुर उनले पनि हामीले त थाहा पायो हामीले थाहा पाउँदा जम्मै कटुस गाडी थियो गाई लिएर गएपछि गाडी लिएर गएर त अर्जुनको डाँडा पुग्दा त कटुस पाइन त चाहिँ यति एक फाँच कटुस बनाउँथ्यो टिपिदिएर गाई लगायो त्यो पुऱ्यायो त्यहाँदेखि बुढीकोमा पानी पा फर्काएर ल्यायो अनि यता बाँधियो हाम्रै पालामा पनि त्यो भएपछि अनि त्यहाँ पनि टाढा हो भनेर त्यो गाउँको चाहिँ त्यो गाउँको जग्गा चाहिँ मरसँग साटेर अरे यो नयाँ गाउँ चाहिँ यो नयाँ गाउँदेखिको यो चारपाटैदेखि नै माथि त फाप्रासम्म नै त्यो चाहिँ मिलाएर साटेर उहाँको जाम गाउँको जामचोको दिएर त्यो साटेर साटेर त्यो साटेर त्यहाँ आएर बसोबास गरेँ यहाँ बस्दा बस्दै अनि यहाँ चाहिँ अन्ड के अरे 95-96 सालतिर महामारी हैजा के रोग लाग्यो कि एक दिनमै तिन चारजना मर्ने अरे मान्छे त मलामी त एउटा कुरा खाएर कहिले कतिवटा मरिहाल्नु भन्दै जानु पर्थ्यो हरेक कुरा हुन्थ्यो तर जे त्यही महामारीको डरले चाहिँ अब के भन्छ भने त्यो माथि नै जाने भनेर त्यो माथि नै गयो कोही रोग आएर मर्ने कोही भूमि प्याट हुने कसै त भैँसी मर्ने कसै त गोरु मर्ने कसै त गाई मर्ने त्यस्तो भएर यो औलोको काम हो यो औलोले हो भनेर अनि त्यो सरे पनि त्यो सरेर मगरहरूसँग घरेलु चाहिँ कोही किन्ने कोही माग्ने गरेर धेरै जस्तो किनेरै बसेँ भनौँ न अगाडि दुःख पाउने थिएँ धेरै त बसेनन्
दुई चार वर्ष बसे अन्त यो नयाँ गाउँ छोडेँ है फेरि बेसी नै गए हामी त्यो सबै हाम्रो पण्डित दाजुहरू सबै त्यहाँ थियो यहाँ निहार गाउँ थियो अलि तर त्यो यो माया चौधर भनेको दिनदेखि यतापट्टि कि बा त्यहाँ चाहिँ निहारहरू थियो अरे त्यो निहारहरू त्यो गोरे निहार पनि यो यो गोरे निहार त चिन्छ हो यिनीहरू पनि त्यहीँबाट अलिक बन्ने पनि गएको भनेको त्यो अहिले नयाँ चौतारो भागतिर कुन नयाँ चौतर मेजनपुरमा अहिले पकाउँदाखेरि त्यतापट्टि म निहार गाउँ थियो अरे हाम्रो हामी बाहुनहरू चाहिँ माथि नै भइहाल्यो यहाँ म निहारहरूको थियो नि कसरी यो गहिरी निहार गयो चालिस चालिस मेरो निहार गयो यता त्यो यो निहार गयो यो रामनगरहरू बसेको यता तल्ले डुङ्गरै थियो कि निहारहरू हामीले मैले थाहा पाउँदैन अनि त्यो महामारी भएको अवस्थामा म पाँच वर्षको जति थिएँ तिरानब्बे चौरानब्बे पन्चानब्बे छयानब्बे सन्तानब्बे सन्तानब्बे सालमा चाहिँ हामी माथि सन्तानब्बे खराब सन्तानब्बे अन्ठानब्बे उनान्सय दुई साल चाहिँ त्यो कठारामा बस्यो एउटा यो भाइले के अरे एउटा चिम्ले बारेर बाँसले चिम निकालेर गाह्रोको सट्टा चाहिँ त्यो चिम लाउने तल अनि माथि तल पनि भएको त्यस्तो थियो त्यस्तो बनाएर हामी चाहिँ बस्यौँ अरू अरू कन्दा कलकत्ता त्यसरी अनि पछि फेरि उनीहरू त्यही नै जब अहिले जुन बसिहाल्यो नि त्यसै पनि जम्मा त्यही नै पुग्यो यी पाटुकेलीहरू पनि त्यो वृद्ध पाउनेहरू भनेको यिनीहरू पनि त पुगे नि त भाइ यहाँ छेउ भाइ पछि त्यहाँ पनि आयो मामै होइन होइन त्यहाँ अलिक डर आयो कि त्यहाँ अलि अलिक बिरामी सिरामी पनि लखेर लोसो हुँदाखेरिमा त्यतातिर तिनीहरू त्यही सात आठ सालतिर पुग्यो भने त्यो गाउँमा त गर्दा त यो भाग जति जम्मै त्यो याउचुकै त्यहीँ जम्मा माथि तिमीहरू घरदेखि माथि अहिले सिरानमा गएर बसेर भटेछौ त्यहाँदेखि तल त्यही बिचमा नै ड्याममा मर बाहुन छ्यासमिस गएर टम्मै बसिहाल्थ्यो अनि ती के गर्थेन बाहुनहरू पछि पछि चाहिँ मैले थाहा पाउँदाखेरि कोही भएको गाउँ भन्दाखेरिमा चाहिँ हिउँदमा चाहिँ बिसी झर्ने दसैँ मान्ने कहिले चाहिँ दसैँ मान्नै पनि झर्थ्यो अहिले अहिले आज त पछाडि समय दसैँ पऱ्यो भने नत्र अगाडि भयो भने दसैँ आशा तिहार पनि यस्तै मात्र भनौँ भए कात्तिकको असोजको अन्तिम कात्तिकको पहिलो दोस्रो हप्तातिर बिसीतिर झार्ने अनि चैतको पहिलो दोस्रो हप्तातिर घाम जाने त्यो चलन थियो त्यो त यो त्यो चलन नआएको कहिलेबाट अठार उन्नाइस सालतिर यहाँ यो मलेरियाको आयो पाउडर छ अरे यो डिटी के अरे के पाउडर भन्छ अरे है डिएचसी डस्ट हामी डिएचसी डस्ट होइन त्यो भन्दा त के पाउडर भन्छ यो अनुन्दोलन गर्ने पाउडर त्यो पाउडर त नमान्ने मान्छे कोही अरू पनि छरै नदिने अब जबरजस्ती आएर छरिदिने घरभित्र पनि छरिदिने बाहिर छर्ने गरेर के गर्छ नि पछि अनुन्दोलन भएपछि अनि मैले बिसीमा थपिँदा बिसीमै नझर नबसिकन झर्या त पण्डित बाजेहरू म अनि आब्दी चाहिँ नौ महिना हाम्रो माइली आमाको को घरको र अनि यो सूर्यवंशी हामी चार घर चाहिँ उनीहरू दुई घर चाहिँ आब्दी तल आब्दी गाममा पनि हुन्थ्यो गाममा पनि नझर्ने बिसीमा पनि झर्ने त्यस्तो थियो पण्डित बाजेहरू हामी त एकैचोटि यो घर बनाएर यो घर बनाएर झर्या मैले पण्डित बाजेले पनि त्यही घर बनाएर झर्या पहिलेको जमाना यो गनाउँथ्यो अरे कस्तो डुङ्ग गनाउने है यहाँ सर्नु हुँदैन भन्ने नदिने त्यत्तिकै नै उनीहरू अब के अरे ऊ शैक्षिक कम भएको यो के अरे प्रचार प्रसार कम भएको त्यो बेला चाहिँ पञ्चायत सुरु भइसकेको थियो त्यो बेलामा कसरी कम्युनिकेसन हुन्थ्यो अब उता काठमाडौँतिरको उतातिर खबरहरू कसरी पाउनुहुन्थ्यो तपाईँहरूले मुस्किलले चिठी लेखेर भुलाकबाट पठाउने हो भुलाकसम्म थियो हाम्रो मामी थापासम्म भुलाक थियो भुलाकी हल्का लाएर हल्का राले चाहिँ लिएर आउँथ्यो चिठी खोला राख्न बन्नीपुर जानु पर्थ्यो चिठी लेखेर भुलाकमा हाल्यो भने चाहिँ बन्नीपुर जानु पर्थ्यो बन्नीपुर भुलाकमा हालेपछि त्यहाँदेखि जान्थ्यो त्यहाँ हालेपछि चिताबाको चाहिँ त्यो हल्का ला त्यहाँबाट निकालेर उता आएको आएपछि
अनि यहाँ कदरी आउँथ्यो भन्नु कुन्छाबाट फाट्थ्यो, कुन्छाबाट टुवेल्भ बसल भएर अनि भन्डेबाट आउँथ्यो, लागेको लाइन्थ्यो कि। अनि तपाईँहरूले कसरी थाहा पाउनुभयो त्यो प्रजातन्त्र आएको, पञ्चायत आएको, यताउति कसरी थाहा हुन्थ्यो? प्रजातन्त्र आएको त अब यहाँ अझै अरू त्यति साह्रो तारा कहाँ थाहा हुन्थ्यो, यहीँ यही नै जिल्ला जिल्लामा चाहिँ नेताहरू घुम्न थाले, ल अब चाहिँ राणाहरूलाई गर्नुपर्छ के भन्ने हल्ला गर्ने। त्यो बेलामा त नेपाली फौजहरू चाहिँ ठाउँ ठाउँमा आएर भन्ने, हाम्रो यहाँ बन्नीपुरमै थियौँ, त्यहाँ माथि त्यो माल देखेर तिमीले मालडाले त्यो खडेरी उठानमा गएको त्यहाँ माल थियो त्यहीँनिर, अनि पल्टन आएर बसिया थियो त्यो प्रजातन्त्र आउने बेलामा काङ्ग्रेसहरू हल्ला हल्ला मचायो भनेर त्यहाँ बसिया थियो। गाउँतिर त त्यस्तो केही नै हुन्थेन, अलिअलि लाग्दाखेरि त्यति साह्रै थियो त्यो साह्रो अलिअलि मात्रै, हामी पनि त्यति चासोको के लिएर नि लिने रहेन नि, चासो लिन्थ्यो नि त्यहाँ पछिबाट चाहिँ ल यस्तो भएर भने त्यहाँ चाहिँ गोली चल्यो भनेर र हिजो मान्छे मरे भनेर भन्यो, हल्ला सल्ला सुन्यो, अनि को को मऱ्यो भन्दा पछि पछि थाहा पछि थाहा पाउँदै है बखासीको छोरो लालध्वज त्यही सँगसँगै अरू अरू जनता पनि मऱ्यो भने उनीहरू त बन्दुक पड्काए त चितवनतिर दौडे चाहिँ त्यो सैनिकहरू कि तिनीहरूको पनि बिजुली थियो नि बिजारा पहिले त यस्तो व्यवस्था कहाँ थियो र त्यहाँनिर गयो तिनीहरू खो गरेर लुखालुख काठमाडौँ जम्मा भए, जम्मा भएपछि अनि त्यो नेपाली काङ्ग्रेस एउटा रक्षा दल पनि खडा गरेको थियो उनीहरू, उनीहरूकोलाई सहयोग गर्ने पो अहिलेको माओवादीको लडाकु जस्तो त्यस्तै थियो, रक्षा दल भन्थ्यो उनी जहाँ जहाँ अब सही ठाउँ ठाउँ चाहिने ठाउँ चाहिँ तिनीहरूलाई राखिदिने, हामीले मैले देखेँ हामी काठमाडौँ बस्दाखेरिमा त्यो पुन टुनी खेल्न गयो पल्टन खेल्यो खेलेर आयो अनि त्यो अहिले उसको त्यो टुनी यतापट्टि अहिले पनि छ कि के छ त्यो एयरपोर्टको टिकट घर भनेको छ त्यहाँ सञ्चयको छ के भनेको छ त्यहाँ त्यहाँ चाहिँ एउटा लामो चाहिँ एउटा झेँटीले छाएको टहरो थियो पल्टन खेल्यो परेर खेल्यो अरे त अझ त्यो बेला त के भन्दा हिन्दुस्तान गएर आइसकेका थिए सहयोग गरेर आउने पल्टन थियो त्यस्तोले पनि ल्याएर बन्दु चाहिँ ती साँचो न साँचो कता नै त्यत्तिकै ठड्या भयोतिर उनीहरू के गर्छ भनेदेखि ती सिपाहीहरू चाहिँ टाउकी लिन्थे, टाउकी लिएर जान्थे अरे क्या भुटुल किन्न तेल किन्न, जे एक पैसाको दुई पैसाको कति चाहिने तेल देऊ न भनेर मान्छे भन्दा भाँडो थापो भन्यो टाउके थाप्यो यसो खनाइदियो टाउकेमा खै तेल त तिमी त थोरै पनि दियो त भने टाउके रे हार फनक्क है फनक्कै रे हार सबै त दलदा भनिसक्यो खै तिम्रो त तेलै छैन यस्तो पनि त्यो बेच्ने हो ल तिम्रो त्यो भनौँ टाउके घुट्या तँ अरेकै घाँटी देखाएर जाने होइन है गफ सुनेको कुरा हाम्रो त ल भनेर घुट्याइदियो घुट्याइदियो कता चुइनी त्यो त्यहाँदेखि लिएर आयो त्यसै त्यो भगा खायो हिँड्ने त्यसो गर्थ्यो अरे त्यसो गरेँ अनि तिनीहरूलाई चाहिँ त यो डक्टर केसीले चाहिँ म चाहिदिएपछि अनि बल्ल सैनिक चाहिँ राम्रो थाहा पाएन त्यो इतिहास थाहा पाएन नि तिनीहरूले थाहा पाएन अलिअलि अब रचाइदल थियो ठाउँ ठाउँमै ती चाहिँ मारे के अरे यिनै सैनिकलाई हात लिएर के त्यसरी ठ्याक्टुकेर तिनलाई ठाउँ ठाउँमै त्यसरी नै लेटिदिने र छ सरकारमा भन्ने सिंहदरबारमा बसिदिएछ अनि त्यही कति कार्यक्रम गएर भागेर चिनतिर गयो त्यो राम्रोसम्म मेसो पाउँदैन त्यसपछि ए सैनिक भनेपछि आवश्यक रहेछ यो यी चाहिँ लन्डेल राष्ट्रिय सै सेना भनेर चाहिँ यिनीहरूको हुन्छ अन्त त्यहाँ सहयोग गरेर नि रक्षा उनीहरूलाई रक्षा सेना सहयोग गरेर बल्ल त्यहाँ चिनेर अनि बल्ल ठाउँ ठाउँमा राखेको अरे राखेको त्यसै